नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म रत्नावली शर्मा। आज 2079 साल भदौ महिनाको 9 गते बिहिबार भाद्र कृष्ण पक्ष त्रयोदशी तिथि, तदनुसार अगस्त 25 तारीक सन् 2022, नेपाल सम्वत 1142। नागरिकता विधेयकमा सरकारसँग असन्तुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट तीव्र बनाउनु भएको छ। यसै क्रममा राष्ट्रपति भण्डारीले विभिन्न क्षेत्रका प्रतिनिधिलाई भेट्ने क्रममा बुधबार साँझ पूर्व सैनिक अधिकारीहरूलाई शीतल निवास बोलाएर रात्रिभोज दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चारवटा प्रमुख विषयहरू उठाउनु भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनधिकृत रूपमा निर्माण गरिएका संरचनाहरू भत्काउन शुरू गरेको छ। सर्वोच्च अदालतले कुनै पनि सार्वजनिक पदमा नियुक्ति दिने पदाधिकारी र नियुक्ति लिने दुवै पक्ष जवाफदेही हुनुपर्ने व्याख्या गरेको छ। आज राजधानीबाट प्रकाशित राष्ट्रिय दैनिकहरूले यिनै विविध प्रसंगलाई मुख्य खबरका रूपमा छापेका छन्। कार्यक्रमको शुरूमा नयाँ पत्रिकाले छापेको राष्ट्रपति तीव्र छलफलमा राजनीतिक निर्णय लिने संकेत शीर्षकमा छापिएको मुख्य खबर लिँदैछौ। राष्ट्रपति भण्डारीले विधेयकबारे संवैधानिक भन्दा राजनीतिक निर्णय लिन सक्ने संकेत पनि गर्नुभएको छ। बुधबार मात्रै शीतल निवासमा सेनाका साथ दर्जन पूर्व जर्नेलसँग उहाँले रात्रिभोज सहित परामर्श गर्नुभएको छ। 15 बुधे सन्देश सहित पुनर्विचारका लागि पठाएको नागरिकता विधेयकलाई दोस्रो पटक प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति भण्डारी असन्तुष्ट हुनुहुन्छ भन्दै नयाँ पत्रिका अगाडि लेख्छ। विधेयक राष्ट्रिय सभामा निर्णयार्थ प्रक्रियामा जानुअघि राष्ट्रपतिको तीव्र परामर्शलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय सभा बैठक भदौ 12 बोलाइएको छ। पूर्व जर्नेलहरूसँग पनि उहाँले विधेयक राष्ट्रिय हित र सुरक्षा लगायतका विषयमा सुझाव लिने गरी परामर्श गर्नुभएको हो। कानूनी सल्लाहकार र संविधानविदहरूसँग परामर्श गरिसक्नुभएकी राष्ट्रपति भण्डारीले बुधबार रात्रिभोजसहित सेनाका 80 पूर्व जर्नेलसँग सामूहिक छलफल गर्नुभएको हो। अध्यादेश तत्काल प्रमाणीकरण सार्वभौम संसदले पारित गरेको विधेयकमा पुनर्विचार भन्दै नयाँ पत्रिका अगाडि लेख्छ। एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा राष्ट्रपति भण्डारीले तत्काल प्रमाणीकरण गर्नुभएको थियो। अहिलेको नागरिकता विधेयकमै भएका प्रावधान त्यो अध्यादेशमा थिए, तर तिनै व्यवस्थासहित सार्वभौम संसदले पारित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक भने पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाएको सत्ता गठबन्धनको भनाई छ। राष्ट्रपति कार्यालयले भने संविधानमा विधेयक र अध्यादेशबारे राष्ट्रपतिको अधिकार फरक भएको भन्दै प्रष्टीकरण दिएको थियो। नयाँ पत्रिकाले छापेको छ। यदा कान्तिपुर दैनिकले यही प्रसंगलाई सैनिक अधिकारीहरूसँग राष्ट्रपतिको परामर्श नागरिकता विधेयक फिर्ता गरेकोमा राष्ट्रपतिलाई धन्यवाद शीर्षकमा मुख्य खबर छापेको छ। नागरिक दैनिकले राजीनामाको मनस्थितिमा राष्ट्रपति बहालवाला र पूर्व सेनापतिसँग छलफल शीर्षकमा मुख्य खबर छापेको छ। नेपाल नागरिकता 2063 संशोधन गर्न बनेको विधेयकमा सृजित विवादले राष्ट्रिय राजनीतिलाई गम्भीर मोडमा पुर्याएको छ। यसबाट सत्तारूढ़ गठबन्धन सदन र राष्ट्रपति बीच गम्भीर द्वन्द्व सिर्जना भएको छ भने राष्ट्रिय राजनीतिलाई नै तरंगित पार्ने अवस्था बनेको छ। आजको नागरिक दैनिकले छापेको छ। राजधानी दैनिकले पनि राष्ट्रपतिलाई चौतर्फी दबाव, पूर्व जर्नेलहरूद्वारा विधेयक होल्ड गर्न सुझाव, राजीनामा नगरी संविधानको रक्षा गर्न जोड, राजीनामा सुनियोजित हल्ला मात्रै भन्दै राजधानीले मुख्य खबरका रूपमा यो प्रसंग छापेको छ। यता नयाँ पत्रिका दैनिकले 6 महिनापछि बालुवाटार पुगेर सरकार र गठबन्धनलाई ओलीको सन्देश, बहुमतको दम्भले अघि बढ़े नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चुनावी एजेण्डा शीर्षकमा प्राथमिकता दिँदै समाचार प्रकाशित गरेको छ। प्रमुख प्रतिपक्ष एमाले बहुमतको बलमा सत्ता गठबन्धनले नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढ़ाए त्यसलाई चुनावी एजेण्डा बनाउने सन्देश सरकारलाई दिएको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय महत्वका संवेदनशील विषय जोड़िएका दुवै विधेयक बहुमतको बलमा राष्ट्रिय सहमति विनय पारित गर्न खोजिएकोमा असन्तुष्टि जनाउनु भएको हो। संविधान र संसदीय लोकतन्त्रको मानमर्दन हुने गरी बहुमतको
बलमा विधेयक पास गर्न खोजेको र त्यसो गरी यिनै मुद्दा लिएर जनता कहाँ जाने ओलीको सन्देश रहेको छ भन्दै नयाँ पत्रिकाले छापेको छ। यता आजको नेपाल समाचार पत्रले संघीय निर्वाचन स्वच्छ नहुने एमालेको आशंका शीर्षकमा यही प्रसंगलाई मुख्य खबरका रूपमा छापेको छ भने अन्नपूर्ण पोस्टले पनि प्रधानमन्त्रीलाई विपक्षी नेताको कड़ा ध्यानकर्षण शीर्षकमा मुख्य खबर बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार नपुगेको लामो समय भएको थियो। त्यो दूरी घटाउँदै बुधबार बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवासँग करिब डेढ़ घण्टा छलफल गर्नुभयो। उहाँले विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गर्नुभयो। एमाले अध्यक्ष ओलीले छलफलमा केही विषयमा सरकारलाई सचेत समेत गराउनुभयो। उहाँले सत्ता गठबन्धन स्वेच्छाचारी भएको भन्दै संसदमा सबैभन्दा ठूलो दल एमाले पनि रहेको हिक्का राख्न चेतावनी दिएको बालुवाटार स्रोत बताउँछ। उहाँले शान्ति प्रक्रिया, नागरिकता विधेयक, महँगी, भ्रष्टाचार, प्रतिपक्ष पक्षसँग सल्लाह नै नगरी निर्वाचन घोषणा लगायत विषयमा गम्भीर चासो देखाउनु भएको छ। ओलीको करिब छ महिनापछि प्रधानमन्त्री देउवासँग भेट भएको हो। उहाँ गत फागुन 5 गते एमसीसीलाई निकास दिने सन्दर्भमा प्रधानमन्त्री भेट्न बालुवाटार पुग्नु भएको थियो। बुधबारको भेटमा दुवै शीर्ष नेताबीच विभिन्न बुँदामा छलफल भएको नेताहरूले जानकारी दिनुभएको छ। ओलीले विपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकका विषयमा गम्भीर चासो राख्नुभयो। एमाले प्रमुख प्रतिपक्षीसँग सल्लाह नै नगरी सरकारले एकलौटी ढंगले यो विधेयक संसदमा पेश गरेको आरोप लगाउँदै आएको छ। ओलीले यति संवेदनशील विषयमा एक्लै अघि बढे र कतै नपुगिने भन्दै ध्यान आकर्षण पनि गराउनुभयो। प्रधानमन्त्रीलाई विपक्षी नेताको कड़ा ध्यान आकर्षण अन्नपूर्ण पोस्टले मुख्य प्रसंग बनाएको छ। सत्ता गठबन्धन दलभित्र संसदीय निर्वाचनमा सीट बाँडफाँड मिलाउन अल्झन देखिएको छ। एमालेबाट विभाजित बनेको नेकपा एकीकृत समाजवादीले जसरी पनि आफूलाई संघीय प्रतिनिधि सभामा 24 सीट चाहिने अडान लिएको छ। माओवादी केन्द्रले गठबन्धनका अन्य दलले 85 सीट र कांग्रेसले 80 सीट लिएर चुनावमा जानुपर्ने प्रस्ताव राखेको छ, जसले गर्दा सीट बाँडफाँड कार्यदलले काम गर्न सकेको छैन। माओवादी केन्द्र र नेकपा यसको अपेक्षा निकै ठूलो देखियो, जसले गर्दा कार्यदलमा अहिले नै सीट संख्या टुंग्याउने अवस्था किन कार्यदलका एक सदस्यले भने। ती सदस्यका अनुसार मंगलबारको बैठकमा शीर्ष नेताहरूलाई एकल वार्ता गरेर सीट संख्या टुंग्याउन फेरि आग्रह गर्ने सहमति भएको छ। कार्यदलका संयोजक कृष्ण प्रसाद सिटोला बिरामी परेका कारण शीर्ष नेताहरूलाई ब्रिफिङ गर्न केही ढिला हुने बताइएको छ। छलफलका क्रममा माओवादी लगायतका दलले नेकपा यसलाई 10-12 सीट मात्रै प्रस्ताव गरेका थिए, तर नेकपा यसले आफूले कम्तीमा 24 सीट पाउनुपर्ने दावी नछोडेपछि अल्झन बढ़ेको हो। नेकपा यसका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले आफूहरूले 40 सीटमा दावी गरेको तर बाँडफाँड गर्दा भागमा 24 सीट पर्ने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस पछि आफूले बढ़ी सीट लिने, नेकपा यस, जसपा र जनमोर्चालाई कम सीट दिने नीति लिनुभएको छ। दाहालको रणनीति थाहा पाएपछि नेकपा यसले आफूलाई 24 सीट चाहिने अडान लिएको हो। गठबन्धनभित्र सीट बाँडफाँडमा सकस आजको नागरिक दैनिकले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। संसदको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरामाथि लगाइएका 21 आरोपबारे जानकारी लिने भएको छ। त्यसका लागि यही भदौ 15 गते समितिले जबरालाई बोलाएको छ। समितिको बुधबार बसेको बैठकले जबरालाई भदौ 15 गते बिहान 11 बजेका लागि बोलाउने निर्णय गरेको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदले हस्ताक्षर गरेर जबरा विरूद्ध 21 आरोप लगाउँदै 2078 फागुन 1 संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। महाभियोग प्रस्ताव दर्ता भएसँगै उहाँ निलम्बनमा पर्नु भएको थियो। महाभियोग प्रस्तावमा लोकतन्त्र, मानव अधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न उहाँ असक्षम रहेको आरोप लगाइएको छ। महाभियोग सिफारिस समितिले जबरालाई बोलायो, नागरिकले अग्रपृष्ठमा छापेको छ।
तपाई अहिले रेडियो नेपालबाट दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। कार्यक्रममा एकैछिन सूचना र सन्देश। सुरेश, के छ खबर, कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? अँ, घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनधिकृत रूपमा निर्माण गरिएका संरचना भत्काउन शुरू गरेको छ। नक्सा पास नगरी अनधिकृत रूपमा निर्माण गरिएका तथा नक्सा पास भए पनि त्यस विपरीत बनाइएका संरचना भत्काउने कार्यलाई महानगरले अभियानका रूपमा शुरू गरेको हो। यसरी अनधिकृत रूपमा निर्माण गरिएका टहरा भत्काउने कार्य महानगरमा धेरै समयपछि फेरि थालिएको छ। अनधिकृत संरचना धमाधम भत्काइँदै शीर्षकमा गोर्खापत्रले प्राथमिकताका साथ खबर छापेको छ। गोर्खापत्र गाडी लेख्छ, महानगरले स्वीकृत नक्सा अनुसार भूमिगत पार्किङका ठाउँमा सञ्चालन गरिएका पसललाई समेत हटाउने कामको थालनी गरेको छ। महानगर प्रमुख बालेन्द्र शाह र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहितको टोली सम्बन्धित स्थलमै उपस्थित भएर अनधिकृत संरचना हटाउन शुरू गरिएको हो। महानगर प्रमुख शाहका सचिवालय सदस्य सुनिल लम्सालले अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत बुधबार सुन्धारा स्थित काठमाडौँ मलमा तथा खिचा पोखरी स्थित आरबी कम्प्लेक्स अगाडिका संरचना पनि भत्काइएको जानकारी दिनुभयो। पार्किङ सञ्चालनको नक्सा पास गरी निर्माण गरिएका क्षेत्रमा पसल सञ्चालन गर्दै आएका घरधनी तथा अन्य घरधनीलाई पसल हटाई पार्किङ शुरू गर्न तथा अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउन 35 दिने म्याद दिए पनि त्यसको पालना नभएपछि हटाउन शुरू गरिएको सचिवालय सदस्य लम्सालले बताउनुभयो। व्यावसायिक भवनका लागि जमीनको 20% र शैक्षिक संस्थाका लागि 15% जमीन पार्किङका लागि छुट्याउनु पर्ने प्रावधान रहेको छ। अनधिकृत संरचना धमाधम भत्काइँदै गोर्खापत्रले प्राथमिकताका साथ खबर छापेको छ। दशैं तिहारताका फैलने गरेको डेंगू यसपालि 1.5 महिना अघि नै फैलिएको छ। सरूवा रोग अस्पताल टेकुका सरूवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार डेंगूले मानिसलाई मारि नै हाल्ने नभए पनि शारीरिक पीड़ा भने अत्यधिक दिन्छ। उहाँले सन् 2019 झैं डेंगू अहिले पनि फैलदै गरेको जिकिर गर्दै डेंगूका विषयमा नेपाल सरकारले विशेष ध्यान दिने बेला आइसकेको बताउनुभयो। सरकारले डेंगू नियन्त्रणमा पहिला नै तयारी गर्नुपर्नेमा अहिलेसम्म पनि गम्भीर हुन नसकेको उहाँको भनाइ छ। काठमाडौँमा मात्र 1000 भन्दा बढ़ी डेंगूका बिरामी हुन सक्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, कतिपयले अस्पताल नै नआई नजिकको औषधि पसल, क्लिनिक, निजी अस्पतालमा गएर उपचार गराएको हुन सक्छ। यस्तो अवस्थामा अध्ययन अनुसन्धान हुन सकेको छैन। पहिले तराई क्षेत्रमा मात्र फैलने गरेको डेंगू अहिले काठमाण्डुमै महामारीका रूपमा फैलदैछ। डेंगू नियन्त्रणका लागि सरकार र नागरिक दुवै सजग हुनुपर्ने चिकित्सकहरूको सुझाव छ। डेंगू रोग बढ़नुको कारक तत्वमा काठमाण्डुको फोहोर व्यवस्थापन हुन नसक्नु पनि रहेको छ। कालो सेतो रंगको जेब्रा लामखुट्टेको नियन्त्रण नगरी डेंगूको समस्या समाधान हुन नसक्ने चिकित्सकहरू बताउँछन्। 1.5 महिना अघि नै काठमाण्डुमा डेंगू, नेपाल समाचार पत्रले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। सम्झौता अनुसार समयमै काम नगरेको भन्दै सरकारले सैलुङ कन्स्ट्रक्सनलाई नयाँ ठेक्कापट्टामा 3 वर्ष प्रतिबन्ध लगाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बुधबार सार्वजनिक सूचना मार्फत सैलुङ कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेको जनाएको हो। सैलुङ कन्स्ट्रक्सन पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको निर्माण कम्पनी हो। बालाजू रानीपोवा सड़क निर्माणमा पटक पटक ताकेता गर्दा पनि काम नगरेपछि सड़क सुधार तथा विकास आयोजना निर्देशनालयको सिफारिशमा पीपीएमओले कम्पनीलाई आगामी 3 वर्षका लागि कालो सूचीमा राखेको छ। उक्त सड़क निर्माणको भारतीय कम्पनी आरामाले इन्फ्रा प्रावर लिमिटेड
र सैलुङले संयुक्त रूपमा ठेका लिएका थिए। काम भने सैलुङले मात्रै गर्दै आएको थियो। यद्यपि दुवै कम्पनीलाई कालो सूचीमा राखिएको पीपीएमओले जनाएको छ। अब सैलुङले 2082 भदौ 7 निर्माण सम्बन्धी कुनै पनि ठेक्का लिन पाउने छैन। सार्वजनिक खरिद ऐन 2063 उपदफा एकमा कालो सूचीमा पर्ने निर्माण कम्पनी सूचना प्रकाशन भएको मितिदेखि तोकिएको अवधिभर कुनै पनि सार्वजनिक निकायका खरिद कार्यमा भाग लिन नपाउने व्यवस्था छ। सैलुङले यसअघि लिइसकेका ठेक्काको काम भने गर्न पाउनेछ। तोकिएको काम पूरा गर्न लाग्ने रकम आईपीएल सैलुङ जेबीबाटै असुलिने सड़क विभागको भनाइरहेको छ। सैलुङ 3 कालो सूचीमा, कान्तिपुरले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। अब आजका पत्र पत्रिकामा प्रकाशित सम्पादकीयको पालो, फरक फरक विषयलाई पत्र पत्रिकाहरूले सम्पादकीयमा उठाएका छन्। राजधानी दैनिकले दलीय मान्यता आत्मसात गर शीर्षकमा सम्पादकीय छापेको छ। नेपालमा पछिल्लो समयमा को मिलेर सत्तामा राज गरिरहने भन्ने सोचले काम गरिरहँदा जनतामा प्रजातन्त्र र दलीय व्यवस्थाप्रति नै वितृष्णा पैदा हुँदै गइरहेको छ। सत्ताधारी गठबन्धन र यसले गरेका काम कार्यवाहीबाट त जनता मात्र होइन दलका नेता दलका कार्यकर्ता पनि दिक्क हुन थालिरहेका छन्। दलीय मान्यता अनुसार अघि बढ़न र दलको आदर्श पछ्याउन जरूरी रहेको छ, त्यसैले दलीय मान्यता आत्मसात गर्नुपर्छ भन्दै राजधानीले सम्पादकीयमा उल्लेख गरेको छ। यता कान्तिपुर दैनिकले विकास सहायतामा दात्री निकायको आफू खुशी शीर्षकमा सम्पादकीय छापेको छ। धेरै जसो दात्री निकायले वार्षिक बजेट प्रणाली र सरकारी कोषभन्दा बाहिरबाट पनि खर्च गरेर वैदेशिक सहायता सम्बन्धी नेपाली नीतिको अवज्ञा गरिरहेका छन्। राज्य अधिकारीहरूले पनि व्यक्तिगत स्वार्थबाट माथि उठेर दात्री निकायहरूलाई नेपालको नीति र पेरिस घोषणा पत्रको मर्म पालनाका निम्ति कडाई गर्नुपर्छ। यो कान्तिपुरको सम्पादकीय हो। यो बैंक तथा वित्तीय संस्थासम्म आम नेपालीको पहुँच छैन। हुने खाने र टाठा बाठाले मात्र बैंक तथा वित्तीय संस्थासम्म पुगेर ऋण पाउँछन्। त्यसैले आम नेपालीको दैनिक गर्जो लगायत अन्य आवश्यकीय कार्यहरू सम्पन्न गर्न कारोबारका निम्ति अनौपचारिक क्षेत्रमै सीमित छन्। उनीहरूले साहूहरूसँग प्रचलित ब्याजदरभन्दा निकै महँगोमा ऋण लिनुपर्ने बाध्यता यथार्थ हो। चरको ब्याजदर अर्थात मिटर जसरी घुम्ने चक्रवर्ती ब्याजका कारण सर्वसाधारणले निकै ठूला समस्या भोग्नु परिरहेको छ। मिटर ब्याजकै कारण कैयौं ऋणीले आफ्नो घर खेत श्री सम्पत्ति समेत साहूलाई बुझाउन बाध्य छन्। अहिले आम संचार माध्यममा आएका अनेक उदाहरणले नेपाली समाजमा मिटर ब्याजको चर्को समस्या छ भन्ने स्पष्ट हुन्छ। यो समस्या मुलुकको कुनै एक क्षेत्र वा प्रदेशको मात्र नभएर देशभरको समस्याका रूपमा देखिएको छ। मिटर ब्याजीमा थोरै संख्यामा रहेका साहूहरू मोटाउँदै र ऋणीहरू चुसिँदै जान्छन्। मिटर ब्याजे साहूहरूका कारण आजित भएर निमुखा ऋणीहरू काठमाडौँमै आएपछि सरकारको यसमा गम्भीर ध्यान गएको देखिएको छ। मिटर ब्याजी शोषणको मुक्ति शीर्षकमा आजको गोर्खापत्रले सम्पादकीय उठाएको छ। नेपाल समाचार पत्रले स्वास्थ्य क्षेत्रको सुरक्षा हुनुपर्ने विषयलाई सम्पादकीयमा छापेको छ। दुर्गम र ग्रामीण क्षेत्रमा पुगेका स्वास्थ्य कर्मीहरू साधन स्रोतको अभावका कारण त्यसै पनि निरुत्साहित भएका बेला शारीरिक सुरक्षाको सवाल समेत थपिनु गम्भीर विषय हो। आगामी दिनमा स्वास्थ्य क्षेत्रलाई सुरक्षित बनाउने गरी काम गर्ने वातावरण बनाउन सरकारवालाहरूले भूमिका खेल्नु आवश्यक देखिएको छ। यो नेपाल समाचार पत्रको सम्पादकीय हो। यो मलेसियाली प्रधानमन्त्रीको जेल यात्रा, नागरिकले यो शीर्षकलाई सम्पादकीयमा उठाएको छ। भ्रष्टाचारमा संलग्न भएको आरोपमा नेपालका आधा दर्जन जति राजनैतिक व्यक्ति पनि कार्यवाहीमा परेको इतिहास छैन। जबकि मुलुकमा सुडान काण्डदेखि विमान काण्डसम्म आयल निगमको जग्गा खरिददेखि अन्य ठूला ठूला भ्रष्टाचार काण्डमा राजनैतिक व्यक्तिको संलग्नता स्थापित भएको छ। कहिलेकाहीँ अन्यत्रका घटनाले हामीलाई अत्यधिक तरंगित गराउँछन्। भ्रष्टाचारको कसुरमा मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई मंगलबार 12 जेल सजाय भएपछि एसिया मात्र होइन सर्वत्र चासो भएको छ, नागरिकले सम्पादकीयमा उठाएको छ। यता अन्नपूर्ण पोस्टले विदेश सपनामा ठगी धन्दा शीर्षकमा सम्पादकीय छापेको छ। पत्र पत्रिकामा प्रकाशित सम्पादकीयपछि अब अन्य प्रसंगहरू छोटकरीमा, 87 दलको दर्ता स्वीकृत, गोर्खापत्रले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिन निवेदन दिएका सबै 87 दलको दर्ता स्वीकृत भएको छ। आयोग पदाधिकारीको बुधबार बसेको बैठकले दलहरूको दर्ता स्वीकृत गर्ने निर्णय गरेको हो। आयोगका अनुसार दर्ता स्वीकृत भएपछि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपत्रमा
79 चुनाव चिन्ह रहनेछन्। दर्ताका लागि निवेदन दिएका मध्ये 75 दलका आफ्नै चुनाव चिन्ह रहनेछन्। तर निवेदन दिँदा चारवटा समूहमा रहेका 12 दलले तालमेल गर्ने निर्णय गरेर एकल चुनाव चिन्ह माग गरेका थिए। आयोगले ती 12 दलका 4 चुनाव चिन्ह कायम गरी दर्ता स्वीकृत गरेको छ। जस बमोजिम प्रतिनिधि सभातर्फ 79 चुनाव चिन्ह कायम भएको हो, 87 दलको दर्ता स्वीकृत। गोर्खापत्रले अग्रपृष्ठमा यो प्रसंग छापेको छ। भक्तपुरको पचपन्न झ्याले दरबार बारे इतिहासका पानामा पढ्न पाइन्छ, तर दाङको पचपन्न झ्याले दरबारको कहीँ कतै चर्चा भएको पाइँदैन। निजी स्वामित्वमा रहेको दाङको पचपन्न झ्याले दरबारका बारेमा न प्रचार भएको छ, न त अध्ययनका लागि कोही त्यहाँ पुग्ने गरेका छन्। दिन प्रतिदिन दरबार जीर्ण हुँदै गएको छ। दरबारमा बस्न नमिल्ने अवस्था छ। देउखुरीको गढुवा गाउँपालिका 3 गोबडियामा रहेको पचपन्न झ्याले दरबारसँग 132 वर्ष लामो इतिहास जोड़िएको छ। 1947 सालमा शुरू गरेर 10 वर्षमा निर्माण सम्पन्न भएको उक्त दरबार स्थायी तत्कालीन राज परिषद स्थायी समितिका सभापति परशुनारायण चौधरीका बाबु जोखम चौधरीले निर्माण गर्नुभएको हो। दाङको पचपन्न झ्याले दरबार जीर्ण, गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। लोकसेवा आयोगले यसअघि रोकिएका कृषि प्रशासन शिक्षा समूहका विभिन्न 1000 पदको छिट्टी टुंगो लगाउने भएको छ। त्यसका लागि आयोगले यसअघि रोकिएको लिखित परीक्षा छिट्टै गर्नेछ भने सबै प्रक्रिया पुगेर रिजल्ट बाँकी रहेकाको रिजल्ट पनि छिट्टै गर्नेछ। आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै कर्मचारी समायोजन सम्बन्धी रिटमा सर्वोच्च अदालतको अन्तिम फैसला आएसँगै यसअघि स्थगित सबै परीक्षा तथा नतिजा सार्वजनिक गर्ने काम तत्काल शुरू गर्ने जनाएको प्रसंगलाई राजधानीले लोकसेवा आयोगद्वारा रोकिएका 1000 पदमा छिट्टै पदपूर्ति शीर्षकमा अग्रपृष्ठमा समाचार छापेको छ। सर्वोच्च अदालतले एकपटक नियुक्त भएको न्यायाधीश हटाउन नमिल्ने भन्ने विषय तर्कसंगत नभएको व्याख्या गरेको छ। उच्च अदालतको न्यायाधीशबाट बर्खास्तमा परेका रेणुका शाहद्वारा दायर रिटमा न्याय परिषदले योग्यता नपुगेको देखे जुनसुकै बेला बर्खास्त गर्न सक्ने सर्वोच्चले ठहर गरेको छ। योग्यता नभए न्यायाधीश बर्खास्त सर्वोच्च शीर्षकमा राजधानीले अग्रपृष्ठमा खबर छापेको छ। यही प्रसंगलाई नागरिक दैनिकले नियुक्ति लिने दिने दुवै जवाफदेही हुनुपर्छ शीर्षक दिएर प्राथमिकता दिँदै समाचार छापेको छ। भारत सरकारले भन्सार शून्य बनाएपछि तेस्रो मुलुकबाट नेपालमा आयात भई प्रशोधनपछि भारत निकासी हुने वनस्पति घिउ तथा तेलको निर्यात 81 घटेको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको पहिलो 3 महिना साउनमा भटमास तथा सूर्यमुखी तेल चालू आर्थिक वर्षको पहिलो महिना साउनमा भटमास तथा सूर्यमुखी तेलको निर्यात ठूलो परिमाणमा घटेको छ भने औद्योगिक कच्चा पदार्थका रूपमा प्रयोग हुने पाम आयलको निर्यात भने बढ़ेको छ। साउन महिनाको वैदेशिक व्यापार स्थिति वनस्पति घिउ र तेल निर्यात घट्दै पाम आयल बढ़दै कारोबारले मुख्य खबर छापेको छ। नेपालले अन्तर्राष्ट्रिय विकास साझेदारबाट पाउने सहयोगमा ऋणको मात्रा बढ़दै जाँदा अनुदान भने घट्ने क्रममा रहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गर्ने विकास साझेदार प्रतिवेदनले दात्री निकाय तथा देशले नेपाललाई दिने ऋणको मात्रा बढ़ाउँदै लगेको तर अनुदान भने घटाएको देखाएको प्रसंगलाई आजको नयाँ पत्रिकाले छापेको छ। र थाइल्याण्डका प्रधानमन्त्री प्रयुत ओ चानलाई संवैधानिक अदालतले निलम्बन गरेको छ। विपक्षी दलले उहाँका विरूद्धमा सोमबार दिएको मुद्दाका आधारमा अदालतले निलम्बनको फैसला गरेको हो। चानको कार्यकालका बारेमा विपक्षले मुद्दा उठाएपछि प्रधानमन्त्रीको कार्यकालबारे विवाद रहेको छ। थाइल्याण्डका प्रधानमन्त्री अदालतद्वारा निलम्बित अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर छापेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। यसपछि अन्तर संवाद सुन्न सक्नुहुनेछ। प्राविधिक सहकर्मी शंकर भण्डारीलाई धन्यवाद। म रत्नावली शर्मा विदा हुन्छु। नमस्कार।